मन्त्री सन्त्री चट गयो अब राष्ट्रघातीहरूको मन्त्री उप प्रधानमन्त्री पद को हो राजेन्द्र महतो 46 साल अगाडिसम्म लोडरको ड्राइभर होइन गजुबाबु गजेन्द्र सिंहलाई ठेकी कोसेली टक्राएर प्रभु जय शम्भो भन्दै सितार वादन गरेर चाकडी गरेर आएका मान्छे होइन उपेन्द्र यादव भनेको त पञ्चायत कालदेखि वामपन्थी राजनीतिमा लागेको मान्छे देशभक्त नेपाली उनले बोलेको हेर्नुहोस् न हामीभन्दा राम्रो बोल्छन् उनले हिन्दुस्तानको सीता खाएर उताको गीता गाउने राजेन्द्र महतो जस्तो पात्रलाई त म भन्छु उनको नागरिकता छानबिन गरेर यदि दोषी ठहरियो भने हाम्रो विश्वास छ कि उनको दोहोरो नागरिकता छ उनलाई त्यो बापत जेल हाल्नुपर्छ कोर्टको एउटा खल्तीमा भारतीय नागरिकता एउटा खल्तीमा नेपाली नागरिकता राखेर सच्चा नेपालीलाई च्यालेन्ज दिन आएका राजेन्द्र महतो जस्ता पात्रहरू कुख्यात मन्त्रीहरूको उप प्रधानमन्त्रीहरूको जागिर खोसिदिएको छ यसले राष्ट्रिय सार्वम सत्ता र यो देशको राष्ट्रिय स्वतन्त्रतामा एउटा कोसे ढुङ्गा थपेको महसुस हुन्छ कुख्यात नागरिकता अध्यादेश जसले यो देशको फिजीकरण र सिक्किमीकरण गर्न सक्थ्यो यो देशको नेसनल सोभरेन्टी टेरिटोरी इन्टिग्रिटी इन्डिपेन्डेन्सीमा गम्भीर असर पार्ने खालको कुख्यात निर्णयलाई पनि कार्यान्वयन नगर्नु नगराउनु नागरिकता अध्यादेश खारेज गर्नको निम्ति अन्तरिम आदेश सुनाइदियो विदेशी नागरिक कृत्य नागरिकता धारण गर्नेहरूको नागरिकता खारेज हुन्छ अबको प्रधानमन्त्री सम्मान्य पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल राजेन्द्र महतो संविधानभन्दा माथि छैनन् उनलाई घोक्रे ठ्याक लगाउनुपर्छ दर्शकबिन नमस्कार हामीसँग राजनीतिक बहस गर्नको लागि यतिखेर पुण्य गौतम सर हुनुहुन्छ सर स्वागत छ यहाँलाई हजुर धेरै धेरै धन्यवाद नमस्कार आज मात्र चाहिँ सर्वोच्च अदालतले चाहिँ राजेन्द्र महतो लगायत धेरै मन्त्रीहरूको चाहिँ पद खोसिएको छ यो विषयमा केही भनिदिनु स्वागत छ सर्वोच्च अदालतको निर्णयलाई स्यालुट छ म धेरै धेरै धन्यवाद दिन चाहन्छु सोलेन्द्र शमशेर जङ्गबहादुर राणा जो प्रधान न्यायाधीशको हैसियतमा हुनुहुन्छ र न्यायाधीश महोदय माननीय न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको इजलासले आज एउटा फैसला ऐतिहासिक फैसला सुनाएको छ र त्यो फैसलाको मजमुन के छ भने प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पछिल्लो पटक जो मन्त्रीमण्डलको विस्तार गर्नुभएको थियो 20 जना मन्त्रीहरू उप प्रधानमन्त्रीहरू यो देश विरुद्ध घातक अभिव्यक्ति दिने राजेन्द्र महतो लगायतका देशघाती देशद्रोही उप प्रधानमन्त्री र मन्त्रीहरू कैयौँ भ्रष्ट मन्त्रीहरूलाई एकै झड्कामा एउटै निर्णयले समाप्त पारिदिएको छ जागिर खोजेको छ धन्यवाद भन्छु गैर संवैधानिक हिसाबले जो मन्त्रीमण्डल विस्तार गरिएको थियो यो केयर टेकर गभर्मेन्ट हो केयर टेकर गभर्मेन्टले आफ्नो संवैधानिक मर्यादा र हैसियत भुल्यो र जबरजस्ती स्वेच्छाचारी ढङ्गले मन्त्रीमण्डलको विस्तार गरिएको थियो यो सँगै झन्डै 21 जना मन्त्री राज्य मन्त्री सहित 21 जनाको पद स्वाहा भएको छ करप ज्याप भएको छ र त्यसपछि मन्त्री परिषद विस्तार गर्ने विस्तार र बदल गर्ने अन्तरिम आदेश जारी गरेर प्रधान न्यायाधीश महोदयले नेपाली जनतालाई गुण लगाउनु भएको छ अब सर्वोच्च अदालतले गर्न बाँकी एउटा महान निर्णय छ त्यो भनेको गैर संवैधानिक हिसाबले बहुमत सांसदहरू प्रतिनिधि सभा जिउँदो छ भनेर जाँदा जाँदै 148 जना सांसदहरू जाँदा पनि यो जुन प्रतिनिधि सभा प्रधानमन्त्रीले विघटन गर्नुभएको छ संसद त्यसलाई भ्युताइदिनु अब एउटा महान जिम्मेवारी सर्वोच्च अदालतको काँधमा आएको छ र योभन्दा अगाडि तपाईँलाई थाहा छ 3 वटा महान निर्णय 3-4 वटा गरिसकेको छ एउटा योभन्दा अगाडि प्रधानमन्त्रीले पुस्ताका गरेको संसद विघटनलाई पनि उल्टाइदिएको थियो त्यसपछि कुख्यात नागरिकता अध्यादेश जसले यो देशको फिजीकरण र सिक्किमीकरण गर्न सक्थ्यो यो देशको नेसनल सोभरेन्टी टेरिटोरी इन्टिग्रिटी इन्डिपेन्डेन्सीमा गम्भीर असर पार्ने खालको कुख्यात निर्णयलाई पनि कार्यान्वयन नगर्नु नगराउनु नागरिकता अध्यादेश खारेज गर्नको निम्ति अन्तरिम आदेश सुनाइदियो त्यसपछि अर्को निर्णय भनेको तराईको मरुभूमिकरण हुने गरी सूर्यको सम्पदा दोहन गर्ने त्यहाँको गिटी ढुङ्गा बालुवा भारत निर्यात गरेर व्यापार घाटा कम गर्ने नाममा देश डुबाउने जुन खालको सरकारको निर्णय थियो बजेटमै लेखेर गरेको निर्णय त्यसलाई पनि उल्टाइदिएको छ र यी निर्णयसँगै आज जुन योभन्दा अगाडि 8-9 जना माओवादीबाट गएका मन्त्रीहरूको जागिर पनि खोसिएको थियो र म भन्न चाहन्छु हामी नयनकला भाउजूलाई सम्मान गर्छौँ म पात्रमा गएँ है त एकछिनपछि राजेन्द्र महतो जस्तो कुख्यात चेहरामा आउँछु नयनकला भाउजूलाई म सम्मान गर्छु उहाँको हातले बनेको मिठो चिया मैले खाएको छु किनभने
मेरो जोर पार्टीको निवास स्थानबाट केही मिटर उता मात्रै कमरेड बादल यानी कि तत्कालीन गृहमन्त्री रामबहादुर थापा बस्नुहुन्थ्यो। भाउजूलाई हेर्दा यस्तो लाग्थ्यो कि उहाँ एउटा गृहिणी भइसक्नु भएको छ, उहाँको कुनै पोलिटिकल भूमिका थिएन। तर नयनकला भाउजूलाई सञ्चार मन्त्रालय जस्तो उहाँले मिडिया कति बुझ्नु भएको थियो, घर गृहिणी भएर बसेको मान्छे जनयुद्धको क्रममा दाइसँग जोडिँदाखेरि बादल कमरेडसँग जोडिँदा उहाँ पनि काहीँ भूमिगत बस्नुभयो होला, त्यो बाहेक कुनै पनि भूमिका थिएन। उहाँलाई सञ्चार मन्त्रीले अनि हुँदाहुँदा जुली कहिले जुली महतो कहिले रघुवीर महासेठ जोई पहिला मन्त्री बनाएको छ, उपेन्द्र महतोको जादु के चल्थ्यो त्यहाँ नेपालका अरबपति व्यापारी। त्यस कारणले गर्दाखेरि कतिपय एकाध राम्रा मन्त्रीहरूको पनि पद खोसियो होला, तर कुख्यात मन्त्री, यो देशमा बहुराष्ट्रिय राज्य छ, तराई मधेस अलग देश हो, पहाड हिमाल अलग देश हो भनेर कुख्यात वकालत गर्ने, त्यसको निम्ति मुक्ति सेना बनाउँछु भनेर चुनौती दिने राजेन्द्र महतोलाई हामीले भनेका थियौँ मन्त्री परिषद प्रधानमन्त्रीज्यू, यो देश खाती देशद्रोही अभिव्यक्ति दिने, बहुराष्ट्रिय राज्यको नाउँमा राष्ट्र विखण्डन गर्ने खेल खेल्ने यो राजेन्द्र महतोलाई स्पष्टीकरण लिएर मात्रै पुग्दैन, पद खोज्नुपर्छ भनेर हामीले भनेका थियौँ। त्यो कुरालाई सरकारले सुनवाई गरेन, आज सर्वोच्च अदालतले सुनवाई गरेकोमा धन्यवाद, हामी धेरै खुसी भएका छौँ। र यो निर्णयको पक्षमा त्यस्तै पऱ्यो भने दीपावली गर्न पनि सकिन्छ। अनि अर्को कुरो पनि म तपाईँलाई भन्छु, मन्त्री पनि हेर्नाका छन्, एकजना उपमेयरमा निर्वा उठे कि उपमेयरमा क्यान्डिडेट भइन् तर जमानत जफत भयो, मेयर हेरेको हेरे, कुन चाहिँ यो राजेन्द्र महतोको पार्टीबाट काठमाडौँतिर उठेको एकजना गुरुङ महोदय हुनुहुँदो रहेछ, दसौँ नम्बरमा परेर जमानत जफत भयो। अब बिचरा मेयर स्थानीय तहमा छ, उहाँ मन्त्री भएर ढसबस बस्नुभयो, अब उहाँको पनि जाहिर खोसियो। त्यस कारणले गर्दाखेरि आज जे भएको छ, म अधिवक्ता दिनेश त्रिपाठीलाई पनि धन्यवाद दिन चाहन्छु जसले रिट हाल्नुभएको थियो। र यसबाट के बुझिन्छ भने गैर संवैधानिक हिसाबले स्वेच्छाचारी ढङ्गले आई एम द स्टेट जस्तो रुईको फुई गर्दै अगाडि बढ्ने जुनसुकै शासकलाई लगाम खिच्नको लागि सर्वोच्च अदालत सक्षम छ। सुप्रिम कोर्टको चिफ जस्टिस र अन्य मान्य न्यायाधीश महोदयलाई धन्यवाद दिन चाहन्छु, कमसेकम राष्ट्रियताको पक्षमा गरेको यो दरखर निर्णय हो भने चाहिँ सर्वोच्चको यो आदेशमा तपाईँ खुसी हुनुहुन्छ? एकदम खुसी छु, लड्डु खान चाहन्छु, मिठाई बाँड्न चाहन्छु। म त भन्छु यो निर्णयलाई दीपावली गरे हुन्छ, यो तपाईँले सोच्नु भएको होला संवैधानिक हिसाबले गैर संवैधानिक कदम चालेको हुनाले सर्वोच्चले यसमा डिस हान्यो जनताको भाषा प्रयोग गर्दा, अथवा यसलाई धक्का दियो झड्का दियो, त्यो मात्रै होइन, यहाँभित्र गम्भीर रहस्य छ। देश विदेशी प्रतिक्रियावादी शक्तिको एजेन्ट बनेर यो देशको राष्ट्रिय सार्वभौम सत्ता स्वतन्त्रता र अखण्डता विरुद्ध चुनौती दिने एक खल्ती कोर्टको एउटा खल्तीमा भारतीय नागरिकता एउटा खल्तीमा नेपाली नागरिकता राखेर सच्चा नेपालीलाई च्यालेन्ज दिन आएका राजेन्द्र महतो जस्ता पात्रहरू कुख्यात मन्त्रीहरूको उप प्रधानमन्त्रीहरूको जागिर खोसिदिएको छ, यसले राष्ट्रिय सार्वभौम सत्ता र यो देशको राष्ट्रिय स्वतन्त्रतामा एउटा कोसे ढुङ्गा थपेको महसुस हुन्छ, यो राम्रो कुरा भएको छ। पुनिजी, अब जसरी योभन्दा अगाडि चाहिँ नागरिक संशोधन नागरिक अध्यादेश पनि त्यसलाई पनि ऊ गरेको थियो होइन, बदर गरेको थियो, अहिले आएर चाहिँ संसद विघटनलाई चाहिँ त्यसलाई पनि बदर गर्यो भनेपछि अब चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले के गर्नु होला? अब होइन, अब कतिपयले भनिरहेका छन् कि चलेन्द्र शमशेर जङ्गबहादुर राणाज्यूको अन्तिम लक्ष्य प्रधान न्यायाधीशज्यूको खेलराज बेग्मी टू हुने हो, अर्थात् मन्त्री परिषदको अध्यक्ष हुन चाहनुहुन्छ, किनभने कार्तिक र मङ्सिरमा प्रस्तावित चुनाव हुँदैन, त्यसपछि उहाँको महत्त्वाकाङ्क्षा भड्किन्छ र त्यसपछि उहाँले सरी आई एम सो सरी भन्न चाहन्छु, किनभने राष्ट्रियताको पक्षमा दरोखरो निर्णय गरेर आफ्ना पुरानो छवि र इमेजलाई बदल्नु भएको छ उहाँले, किनभने उहाँको विगत जस्तो थियो त्योभन्दा ठिक विपरीत उहाँले राम्रो छवि बनाउनु भएकोमा उहाँलाई धन्यवाद। तर म के भन्न चाहन्छु भने फेल्ड स्टेट हुन दिनु हुँदैन, राष्ट्र घातीहरूलाई मन्त्रीमण्डलमा ढिम्किन पनि दिनु हुँदैन, र स्वेच्छाचारी ढङ्गले केपी शर्मा ओलीज्यूले चालेको कदमलाई जसरी सर्वोच्चले एउटा पाठसहित धक्का दिएको छ, यो एउटा युगान्तकारी छ, ऐतिहासिक छ, र यो निर्णयमा टेकेर लोकतन्त्रको जगलाई मजबुत बनाउनु पर्छ, र म आशा भरोसा विश्वास गर्छु कि लोकतन्त्र अझै सुदृढ भएर जानेछ, र अब संसद यदि पुनर्स्थापना भयो भने पक्कै पनि मलाई आशा भरोसा विश्वास छ नेकपा एमालेका सम्मानित नेता सम्मान्य पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालको नेतृत्वमा नयाँ सरकार बन्नेछ, देश
एकदम दरोखरो हुनेछ र नेकपा एमालेको एकता पनि टिक्नेछ. केपी शर्मा ओलीज्यूले पार्टी चलाए भयो, माधव कुमार नेपालले देश चलाउनुहुन्छ र हामी सहज परिस्थितिमा फर्किनेछ. पुण्यजी, अब राजेन्द्र महतोले के गर्ला? अब होइन, उनको त राजनीतिक जीवन अब सिद्धिन्छ, किनभने नेपाल बसेर नेपाल विरुद्ध द्रोह गर्ने, यहाँका देशभक्त मधेसीहरू विरुद्ध अपमान गर्ने, यहाँका होनाहर देशभक्त मधेसी तराईवासीमा म सल्युट गर्न चाहन्छु जसले देशको राष्ट्रिय सार्वभौम सत्ता जोगाउनु भएको छ. हिन्दुस्तानको सीता खाएर उताको गीता गाउने राजेन्द्र महतो जस्तो पात्रलाई त म भन्छु उनको नागरिकता छानबिन गरेर यदि दोषी ठहरियो भने हाम्रो विश्वास छ कि उनको दोहोरो नागरिकता छ, उनलाई त्यो बापत जेल हाल्नुपर्छ. पुण्यजी, राजेन्द्र महतो र उपेन्द्र यादवको चाहिँ होइन अहिले सम्बन्ध कस्तो छ? होइन, उपेन्द्र यादव त हुन त विगतमा कमी कमजोरी त्रुटि होला, तर पुष्पलाल स्कुलिङबाट आएको, परराष्ट्र मन्त्री सम्हालिसकेको, पढ लेखेको र कम्युनिस्ट पृष्ठभूमिबाट आएको हुनाले उपेन्द्रजीमा देशभक्ति छ, राष्ट्रिय भावना छ, लोकतन्त्रप्रति निष्ठा छ र उहाँ नेपालको माटोले जन्माएको एउटा भूमिपुत्र हो र उहाँले प्रधानमन्त्री पद पनि परिआयो भने छवि चाहिँ अलिकति सङ्घ बनाउनुपर्छ. उहाँले अझै केही मिस्टेरियस कुराहरू छ उहाँमा पनि, यदि त्यसलाई बदल्ने हो भने यो देशको प्रधानमन्त्री हुन लायक मधेसी मूलको कोही छ भने मैले त उपेन्द्र यादवै देखाएको छु. पुण्यजी, उपेन्द्र यादवले राजेन्द्र महतोलाई कारवाही गरेको भन्ने कुरा के हो? होइन, राजेन्द्र महतो जस्तो तत्त्वलाई त उपेन्द्र यादव जस्तो एउटा पोलिटिसियनले फ्याँकिदिइहाल्छ नि. को हो राजेन्द्र महतो? 46 साल अगाडिसम्म लोडरको ड्राइभर होइन? गजुबाबु गजेन्द्रनारायण सिंहलाई ठेकी कोसेली टक्राएर प्रभु जय सम्भव भन्दै सितार वादन गरेर चाकडी गरेर आएका मान्छे होइन? उपेन्द्र यादव भनेको त पञ्चायत कालदेखि वामपन्थी राजनीतिमा लागेको मान्छे, देशभक्त नेपाली, उनले बोलेको हेर्नुहोस् न, हामीभन्दा राम्रो बोल्छन् उनले. अब राजेन्द्र महतोले के गर्ला अथवा चाहिँ ब्याक टु उपेन्द्र यादव होला? होइन, भारतमा जन्मिएर बिहारी चेतना लिएर भारतको हितमा बोल्ने र उतैको दाना पानीमा रमाउनेलाई नेपालको राजनीतिमा कुनै स्पेस दिनु हुँदैन, पोलिटिकल अधिकार दिनु हुँदैन. उपेन्द्र यादवले अब एकदमै म भन्न चाहन्छु कारवाही त गरिसक्नुभयो, निष्कासन गर्नुपर्छ यो महन्त ठाकुर र अझ राजेन्द्र महतोलाई पार्टीबाट निष्कासन गर्नुपर्छ. अब यो मेरो राय हो, उहाँले मान्ने नमान्ने उहाँको कुरा हो. पुण्यजी, उहाँहरूले जस्तो त्यस्ता चलाख राजनीतिक अब धुरन्धर पण्डितहरू भनौँ, खेलाडीहरू भनौँ, त्यस्ताहरूले फेरि अर्को कुनै चाहिँ एउटा ट्याकल गर्न सक्ला कि फेरि चाहिँ यो अहिलेको जुन चाहिँ सर्वोच्चले बदर गरेको छ त्यसलाई फेरि उल्टाउन सक्ने अथवा के छ सम्भावना? यो मुसो बिरालोको खेल, जुवा बिल्लीको म्युजिकल चियर धेरै भयो, इट्स टु मच, वी कान्ट टोलरेन्ट द्याट टाइप अफ टेन्डेन्सी. म भन्न चाहन्छु यो खेल अब सदाको निम्ति, हमेसाको निम्ति समाप्त हुनुपर्छ. यो देशको समृद्धि विकासको निम्ति, देश जनता विकास समृद्धिको पक्षमा हामी अगाडि बढिसकेका छौँ. अन्य अत्याचार भ्रष्टाचार विकृति विसङ्गति राष्ट्रघाती देशद्रोहीको दोहोरो काट्छौँ र अब देशभक्तहरू अगाडि बढे बढे राष्ट्रिय झन्डा लिएर हामी सयौँ थुङ्गा फुल्का हामी एउटै माला नेपाली भन्दै आदिवासी जनजाति दलित महिला मधेसी सीमान्तिकृत मुस्लिम बाहुन क्षेत्री सबै राई लिम्बू दशनामी सबै एक ठाउँमा आएर सबैको साझा फुलबारी कृपया यसलाई स्थापित गर्छौँ. विदेशी नागरिक कृत्य नागरिकता धारण गर्नेहरूको नागरिकता खारेज हुन्छ. पुण्यजी, अब त्यसो भने मन्त्री पद खाली रहेर रिक्त रहेर पनि अब चल्ला संसद? अब म एउटा कुरा भन्छु कि यो मन्त्री परिषदले, यो क्याबिनेटले, यो मिनिस्टरियल अफिसले आफ्नो लेजिटिमेसी गुमाइसकेको छ, यसले आफ्नो भ्यालिडिटी गुमाइसकेको छ र प्रधानमन्त्रीज्यूमा किञ्चित नैतिकता छ भने उहाँले रिजाइन गर्नुपर्छ भन्ने मेरो मान्यता. गर्नु भएन भने रिजाइन फेरि अविश्वासको मत आउँछ कि के छ? होइन होइन, उहाँले गरेर माधव कुमार नेपालज्यूलाई नेतृत्व सुम्पिनुभयो भने पार्टी एकता पनि बढ्छ, अगाडि पनि बढ्छ. या त उहाँले अध्यक्ष माधव कुमार नेपालज्यूलाई जिम्मा लगाउनुपर्छ या प्रधानमन्त्री पद मिलेर जानुपर्छ र कमरेड प्रचण्डलाई पनि टाढा राख्नु हुँदैन. पुण्यजी, फेरि भने चाहिँ अस्तिको जस्तो एउटा चाहिँ घटना दोहोरिने हो कि फेरि चाहिँ राष्ट्रपति कहाँ फेरि बहुमत लिएर जाने फेरि के गर्ने हो कि त्यो नाटक? होइन होइन, त्यस्तो नाटक अब धेरै भइसक्यो, यो नाटक मञ्चन हुनु हुँदैन. उसै पनि सेनासँग समन्वय गरेर खेलराज बेग्मी 2 बन्ने अभियानमा चोलेन्द्र शमशेर जङ्गबहादुर राणा हुनुहुन्छ भनेर राजनीतिक पण्डितहरूले अड्कलबाजी काटेका छन्, म त्यतातिर मथिङ्गल खेलाउन चाहन्न. यहाँ कतिपय मान्छेहरू बायोडाटा बोकेर मन्त्री बन्न सकिन्छ कि अब नागरिक सरकारमा भनेर पनि हिँडेको मैले देखेँ. तर म यति भन्छु कि संसद पुनर्स्थापना जरुर हुन्छ, अबको प्रधानमन्त्री सम्मान्य पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल. एउटा कुरो के भने, इन्डो वेस्ट भारत मात्रै होइन, भारत पश्चिमा शक्ति इन्डो अमेरिकनहरू नेपालमा नियन्त्रित अस्थिरताको पक्षमा छन्, उनीहरूको कमान्ड कन्ट्रोलभित्रको अस्थिरतामा धमिलो पानीमा माछा मार्न चाहन्छन्.
मैले फेरि पनि भने यदि नागरिकता विधेयक अध्यादेश पास गर्ने गरी निर्णय नगरेको भए चुरेको दोहन गर्ने गरी राष्ट्रघाती निर्णय नगरेको भए बहुराष्ट्रिय राज्यको वकालत गर्दा नाकाबन्दी ताका इन्डियाको दालदा टुकु खाएर उनीहरूको अचार विचार खाएर नेपालमा ढुङ्गा आन्डे राजेन्द्र महतोलाई हुँदाहुँदा प्रधानमन्त्री पछिको गरिमामय पद उप प्रधानमन्त्री नसुम्पिएको भए र तमाम खाले राष्ट्रघाती र जनविरोधी निर्णय नगरेको भए प्रधानमन्त्री केपी शर्मा ओलीको जिउको पक्षमा म पुण्य गौतम उभिन्थेँ उभिएको पनि हो पहिला कालापानी पुगेको लिम्पिया धुराको सन्दर्भमा पार्टी निर्णयलाई डिफेन्स गर्न मैले तपाईँलाई एउटा कुरा भनेको हेक्का होला ठ्याक्कै साँझको बेला थियो मैले तपाईँलाई त्यतिखेर भनेको थिएँ राजेन्द्र महतो संविधानभन्दा माथि छैनन् उनलाई घोक्रे ठ्याक लगाउनुपर्छ र उनलाई एक दिन हामी पदबाट गलत्याउँछौँ भनेको थिएँ नभन्दै गलत्यो कि गलत थिएन याद गर्नु होला यो महान मातृभूमि नेपाल विरुद्ध बगावत गर्ने राष्ट्रद्रोहीहरू मुर्दाबाद यो नेपाल महान छ र महान रहन्छ नेपालको अखण्डतालाई चुनौती दिनेहरू बत्तीका पुतली चाहिँ मटिया मेट खरानी भस्म खरानी भएर जानेछ भनेपछि पुण्यजी अब राजेन्द्र महतो अहिले अत्यन्तै नाङ्गिएको अवस्था र अहिले चाहिँ उप प्रधानमन्त्री भइसकेपछि जनताले अत्यन्तै आलोचना गरिरहेको अवस्थामा पनि अब जो एक किसिमले चाहिँ जनताहरूले सोचेको कुरा पनि पुगिरहेको अवस्था होला अब यो हामीले जनचाहना बुझ्दाखेरि अर्को कुरा केपी शर्मा ओलीको राष्ट्रवाद जुन चाहिँ त्यो अब चाहिँ नाङ्गिनुपर्ने त्योभन्दा अरू छैन भन्ने कुरा पनि हो नक्कली राष्ट्रवादको डम्फु बजाएर जनतालाई हिप्नोटाइज गर्ने जमाना सिद्धियो हाम्रो साथ यो इन्टरभ्यूको सम्मानमा कोइलीले पनि सुमधुर भाका हाल्यो अन्तिममा गीती भाकामा म तपाईँलाई भन्न चाहन्छु पैसा सैसो चट भने जस्तै मन्त्री सन्त्री चट गयो अब राष्ट्रघातीहरूको मन्त्री उप प्रधानमन्त्री पद धन्यवाद अब राजेन्द्र महतोको अब उप प्रधानमन्त्री द इन्ड समाप्त हस् पुनेजी यहाँले खबर नेपाल टिभी झ्याप पार्दै सर्वोच्च मिडियालाई समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद खबर नेपाल टेलिभिजन लगायत तपाईँको मिडिया र व्यक्तिगत रूपमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु थ्याङ्क यू